आज म तपाईहरुलाई हामीले BBS सेकेन्ड इयर न्यू कोर्स बिजनेस कम्युनिकेसनमा पढ्नुपर्ने एउटा च्याप्टर अगस्टस डज हिज बिटको यहाँ म तपाईहरुलाई समरी भन्न गइरहेको छु। अगस्टस डज हिज बिट एउटा नाटक हो जुन जर्ज बर्नर्ड शले लेखेका हुन्। यो नाटक पहिलोचोटि लन्डनको कोर्ट थिएटरमा 21 जनवरी 1917 मा देखाइएको थियो। राइटरको कुरा गर्दा उनको नाम जर्ज बर्नर्ड श हुन्छ। उनको जन्म 1856 मा भएको हुन्छ भने उनको मृत्यु 1950 मा भएको हुन्छ। उनी एउटा आइरिस प्लेरिट, क्रिटिक, पोलेमिस्ट र पोलिटिकल एक्टिभिस्ट हुन्छन्। उनले 60 भन्दा बढी नाटकहरू लेखिसकेका छन्। सन् 1925 मा उनलाई साहित्यतर्फको नोबेल पुरस्कार पनि दिइएको थियो। अगस्टस डज हिज बिट नाटकको कुरा गर्ने हो भने यो नाटक वान एक्ट प्ले नाटक हो। नेपालीमा भन्दा एकाकी किसिमको नाटक हो। सन् 1914 देखि 1918 को बीचमा जब फर्स्ट वर्ल्ड वार चलिरहेको हुन्छ त्यो बेलाको घटनालाई यो नाटकमा राखिएको छ, जसमा एउटा हुने खाने वर्ग कुलीन वर्गको एउटा मूर्ख हुन्छ जसले आफूले आफैलाई म निकै चलाक छु भन्ने घमण्ड गरिरहेको हुन्छ। उसको घमण्ड एउटा महिला केटी जासुसले तोडिदिन्छन्। उसले त्यसलाई झुक्काएर मूर्ख बनाएर उसँग भएको डकुमेन्ट उसले लिएर जान्छन्। अब क्यारेक्टरको कुरा गर्दा अन स्टेज क्यारेक्टर जो क्यारेक्टर हामी नाटकको स्टेजमा देख्छौँ, यस नाटकमा 3 वटा अन स्टेज क्यारेक्टरहरू हुन्छन्। पहिलो लर्ड अगस्टस हाई क्यास्टल हुन्छ, जो चाहिँ एउटा 45 वर्षीय मान्छे हुन्छ। ऊ चाहिँ एउटा शासक वर्गको प्रतिष्ठित सदस्य हुन्छ, जो चाहिँ लिटिल फिफ्लिन्टन भन्ने टाउनको मेयर पनि हुन्छ, जो कर्नेलको ड्रेस लगाएर बसिरहेको हुन्छ। अब अर्को हुन्छ होरेसियो फ्लोड BMS, जो चाहिँ 57 वर्षीय सेक्रेटरी हुन्छ। उनी लर्ड अगस्टस हाई क्यास्टलको सेक्रेटरी पनि हुन्छन्। यहाँ उनलाई क्लर्कको रूपमा पनि देखाइएको छ। अर्को क्यारेक्टर हुन्छ लेडी, जो जासुस हुन्छ, जासुसको रूपमा नाटकमा देखाइएको हुन्छ। अब अफ स्टेज क्यारेक्टरको कुरा गर्ने हो भने जो क्यारेक्टर स्टेजमा देखाइएको छैन तिनीहरूको नाम पनि यो नाटकमा आउँछ। अफ स्टेज क्यारेक्टर को छन् त? एउटा लर्ड हङ्गरफोर्ड हाई क्यास्टल, जसलाई नाटकमा ब्लुलो भनेर पनि देखाइएको छ। ऊ चाहिँ अगस्टसको ब्रदर हुने गर्दछ। अनि अर्को क्यारेक्टर हुन्छ अनरेबल लुसी पफाम, जो अगस्टसको फ्युन्सी पनि हुन्छ। अब यो ड्रामाको नाटकको स्टोरी सेटिङको कुरा गर्ने हो भने यसको सेटिङ मेयर्स पार्लर इन द स्मल टाउन हल अफ फिफ्लिङ्टन, इङ्ल्यान्ड हुन्छ। यसमा 1916 को टाइम पिरियडलाई देखाइएको छ। अब यसको समरीको कुरा गर्दा लर्ड अगस्टस हाई क्यास्टल एकेए गस, लर्ड अगस्टस हाई क्यास्टललाई अर्को नाम गस भनेर पनि भनिरहेछ। ड्रामा सुरु हुँदा लर्ड अगस्टस हाई क्यास्टलले एउटा रिडिङ टेबलमा बसेर द मर्निङ पोस्ट पत्रिका पढिरहेका हुन्छन्। ब्याकग्राउन्ड सेटिङ मेयर्स पार्लर इन द टाउन हल अफ लिटिल पिफ्लिङ्टन। जर्मनीलाई यस नाटकमा अर्को नाम हङ्सको रूपमा पनि प्रयोग गरिएको छ। यसमा के देखाइएको छ भने पुरै देश आर्मी जर्मनीसँग युद्ध लड्न गइरहेका छन्। अगस्टस सुरुमा BMSसँग बोल्छन्। उनलाई थाहा हुँदैन कि BMS चाहिँ उसको सेक्रेटरी हो भनेर। सुरुमा ऊ क्लर्कको रूपमा बोल्छ। उनले के भन्छन् भन्दा सुरुमा खै त तिम्रो ड्रेस, तिमी किन वार लड्न नगएको भन्छन्। BMSले त्यतिखेर के जवाफ फर्काउँछन् भन्दा म वार लड्न जान चाहेको थिएँ, तर अरूलाई मलाई भन्दा बढी पेमेन्ट दिएको कारणले गर्दा मैले त्यस्तो भन्दा मलाई त्यहाँ जान दिएन। अब यो देशको के हुन्छ भनेर उनले भन्छन्। उनले यस नाटकमा गालीको रूपमा डग भन्ने शब्द पनि प्रयोग गरेका छन्। त्यो कुरा अगस्टसलाई मन पर्दैन। त्यतिकैमा दुईजना बीच डिस्कस परिसकेपछि अगस्टसले BMSलाई जाऊ मेरो सेक्रेटरीलाई बोलाऊ भन्छ। त्यतिकैमा BMSले मै हो तपाईँको सेक्रेटरी भनेर भनेको हुन्छ। यसरी अगस्टसले सुरुमा क्लर्कको रूपमा देख्छन्, त्यसपछि उनले पछि सेक्रेटरीको रूपमा चिन्छन्। त्यस कुरा पश्चात अगस्टसले BMSलाई भन्छन् वार एउटा सिरियस कुरा हो, यस्तो सिरियस कुरालाई कसैले जोक गर्न हुँदैन भन्छन्। त्यतिकैमा दुईजनाको डिस्कस पर्छ र लर्ड अगस्टसले के गर्छ भन्दा उसलाई आफ्नो रुमबाट निकालिदिन्छन्। त्यतिकैमा एउटा टेलिफोन कल आउँछ। टेलिफोन कल चाहिँ उसको ब्रदर ब्लुलोको हुन्छ र उनले के भनेका हुन्छन् भने एउटा महिला जासुसले तपाईँसँग भएको एउटा डकुमेन्ट, महत्त्वपूर्ण डकुमेन्ट चोर्न आउँदैछ भनेर उसलाई खबर गराउँछ। त्यसै क्रममा फोन राखेपछि उसको सेक्रेटरी उसको कोठामा आउँछ र के भन्छ भन्दा एउटा राम्री केटी तपाईँलाई भेट्न आएकी छे भनेर भन्छन्। त्यसपछि अगस्टसको
भेट त्यस राम्री केटीसँग हुन्छ। उक्त राम्री केटीले बोलीमा चिल्लो गस्दै कुरा गर्छिन्। के भन्छन् भन्दा तपाईँ यति इम्पोर्टेन्ट मान्छे हुनुहुन्छ, यति राम्रो मान्छे हुनुहुन्छ भनेर उसको तारिफ गर्न थाल्छिन्। त्यसपछि के भन्छन् भन्दा उसलाई उसको सिस्टर इन ल प्रति शङ्का लागिरहेको छ। ऊ चाहिँ जर्मनले पठाएको एउटा जासुस हो भनेर उसले लर्ड अगस्टसलाई भन्ने गर्छे। त्यसपछि केटीले के भन्छन् भन्दा तपाईँको ब्रदर ब्लुलोले एउटा लेडी पठाएको छ। तपाईँलाई झुक्काउन, तपाईँलाई मूर्ख बनाउन, तपाईँसँग भएको त्यो डकुमेन्ट लिनको लागि तपाईँको ब्रदर ब्लुलोले एउटा लेडीसँग भेट गरेको छ, बाजी राखेको छ, प्लान गरेको छ। तपाईँलाई सजिलै मूर्ख बनाउन सकिन्छ भनेर भन्दैछन्। त्यत्तिकैमा लर्ड अगस्टसले पताउँदैनन्, ब्लुलो एउटा जेन्टलमेन हो भनेर भन्छन्। यदि त्यस केटीले तपाईँसँग डकुमेन्ट हात पारेर ब्लुलोलाई दिए भने त्यसपछि तपाईँ असक्षम हुनुहुन्छ, तपाईँलाई एक्सपोज गर्न खोजिरहेको छ भनेर त्यो लेडीले अगस्टसलाई भन्ने गर्छे। त्यत्तिकैमा के हुन्छ भन्दा बीएमएस रुमभित्र आउँछ डकुमेन्ट लिएर, जुन डकुमेन्ट चाहिँ अगस्टसले होटेलको कफी टेबलमा छोडेर आएको। अगस्टसले लापरवाहीले डकुमेन्ट छोडेको कुरा पनि यसमा देखाइन्छ। रुममा भएको त्यो केटीले अब के गर्छे भन्दा आफूसँग ल्याएको फेक डकुमेन्टसँग ओरिजिनल डकुमेन्ट मिलाएर सार्छे। त्यसपछि त्यो ठाउँ छोडेर बिस्तारै बाहिर निस्किन्छे। कसैले थाहा नपाई नदेखिने गरी डकुमेन्ट साटेकी हुन्छे। गइसकेपछि ऊ चाहिँ एकछिनमा फर्केर आउँछे। ऊ फर्केर आएपछि कसलाई कल गर्छे भन्दा ब्लुलोलाई कल गर्छे। उसले ब्लुलोलाई के भन्छे भन्दा उसले सजिलैसँग अगस्टसलाई मूर्ख बनाए। त्यति भनेको सुनिसकेपछि अगस्टसले के रियलाइज गर्छ भन्दा त्यही केटी जासुस रहेछ र अब उसँग भएको डकुमेन्ट अगस्टससँग भएको डकुमेन्ट फेक हो, फेक डकुमेन्ट मात्रै छ भन्ने कुरा उसलाई रियलाइज हुन्छ। बुकमा पढ्ने हो भने यही ड्रामा, यही नाटकलाई धेरै पेजमा डिभाइड गरिएको छ, तर मेन कुरा, मेन टपिक चाहिँ यही नै देखाउन खोजिएको छ।